नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकहरू, हाम्रो समाज कतिसम्म नीच भएर गिरिराखेको छ भने यहाँ मान्छेलाई मान्छे गन्दैनन् मान्छेहरू। आजको दिनमा पनि पँधेरो छोएकै कारण, मन्दिरको घण्ट बजाएकै कारण कथित उपल्ला जातका भन्नेहरूले हरेक दिन हरेक पल यातना दिइराखेका छन् दलितहरूलाई। तिनी कथित उपल्ला जातका भनिनेहरूबाट आजित भएका दलितहरू अब प्रेम गरेकै कारण मारिन थालेका छन्। चोखो मायाको बदलामा नवराज विक्कहरूको हत्या हुन थालेको छ। यहाँ के प्रेम गर्नु अघि म ठूलो जातको मान्छे हुँ भनेर निधारमा लेखिनु पर्ने हो, वा दलितहरूले माया गर्ने अधिकार नै राख्दैनन्? के रगत ती कथित उपल्ला जातकाहरूको मात्रै रातो हुन्छ? के समाज तिनीहरूको पेवा हो? होइन भने आखिर यो विभेद कहिले सम्भव? श्रम चल्ने, सिप चल्ने, प्रेम नचल्ने कुन दिनसम्म? आजको कार्यक्रम रुकुम पश्चिममा दलित भन्दै एउटा प्रेमी र उसका साथीहरूको कसरी हत्या गरियो, यसले सामाजिक चेतनाका विषयमा उठेका प्रश्न र संसदमा मचिएको हंगामाका विषयमा केन्द्रित हुनेछ। एउटा चोखो प्रेमको अन्त्य, त्यो पनि दलित भएका कारण। सुन्दा जति नमिठो लाग्छ घटना त्यति नै दर्दनाक छ। र अहिलेको अवस्थामा पनि समाज कति नीच हुन सक्छ जातीयताका नाममा, अझै पनि मान्छे कतिसम्मको घटिया हरकत गर्न सक्छन् भन्ने कुरा पश्चिम रुकुमको घटनाले देखाएको छ, जसले आज पनि दलितमाथि गरिने व्यवहार कति अमानवीय छ भन्ने कुराको पुष्ट्याइ गरेको छ। मान्छे मान्छे एउटै हो नि, फरक किन हो? मान्छे मान्छे एउटै हो नि, फरक किन हो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। पानी मात्रै होइन, यहाँ प्रेम पनि चल्दैन दलितको। सायद बाँच्ने अधिकार पनि छैन उसँग। त्यसैले त हत्या गरिन्छ प्रेम गरेकै कारण दलितको। पश्चिम रुकुमको घटना जसले 21औं शताब्दीमा पनि हाम्रो समाज कति नीच छ भन्ने देखाउँछ। जातीयताको घुम ओढेर समाजले अहिले पनि मानवीयता गुमाइराखेको छ भन्ने देखाउँछ यो घटनाले। मान्छे ठान्दैन मान्छेले दलितलाई। सायद ठान्थ्यो भने आफ्नी प्रेमिका लिन गएका नवराज विक्क मारिनु पर्ने थिएन। भेरी नदीमा प्रेमसँगै जीवन गुमाउनु पर्ने थिएन। यो घटना जति दर्दनाक छ, मानवीय इतिहासमा नेपाली समाजमाथि उति नै ठूलो कलङ्कको टिको लागेको छ। आफूलाई कथित उपल्लो जातका भन्नेहरू कतिसम्म गिर्न सक्छन् भन्ने पनि देखाएको छ यो घटनाले। यो अत्यन्त घृणित, निन्दनीय घटना हो। यसले हाम्रो समाजमा आज पनि रहेको अत्यन्त नराम्रो रोग, जसले घृणाको अपराध फैलाछ, त्यो अपराध हाम्रो देशमा छ। यो सहन सक्दैनौँ भन्ने सन्देश संसदले दिन आवश्यक छ। गृहमन्त्रीले आफ्नो काम गर्नु, सरकारले आफ्नो काम गरोस्, छानबिन होला। तर संसदले अहिले पनि नेपालमा घृणाको अपराध छ, दलितहरूलाई मानवता मानिँदैन भन्ने कुरामा एउटा बलियो ठाउँमा उभिन सकेन भने के सन्देश जान्छ सभामुख महोदय? तपाईँको पनि जिम्मा हो। संसदले सन्देश दिन आवश्यक छ। त्यो सन्देश दिने अवसर पनि हो कि नेपालले अब यो सहँदैन भनेर। प्रेम गर्दा जातकै कारण मान्छे मारिन्छ, यो भन्दा ठूलो अपराध अर्को के हुन सक्छ? मानवीयता हराएको यो भन्दा अर्को उदाहरण के हुन सक्छ? र जातीयताका नाममा आज पनि समाजमा कति ठूलो खाडल छ भन्ने अर्को उदाहरण के हुन सक्छ? प्रेमिका लिन जाँदा यसरी मारिए नवराज र उनका साथीहरू। 3 वर्षदेखिको प्रेमलाई विवाहमा परिणत गर्ने लक्ष्यका साथ जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका 21 वर्षे नवराज र उनका साथीहरू पश्चिम रुकुमको चौरजहारी नगरपालिका 8 सोतीकी 17 वर्षीय मल्लथर्की युवती कहाँ पुगे। नवराज र उनका 19 जना साथी बाटोमा हौसिँदै गए। तर जब युवा सोती पुगे, माहौल एकाएक बिग्रियो।
पटक पटक मानसिक रूपमा तनाव र शारीरिक रूपमा कुटपिट बेहोरेका नवराजलाई शनिबार ठूलो संख्यामा साथी लिएर आउनु भनी युवतीले सल्लाह दिएकी थिइन्। सोही अनुसार 19 जना साथी लिएर सोती गएका थिए नवराज। जब उनीहरू घर नजिकै पुग्दा युवती भन्दा युवतीकी आमाको नजर युवामा पर्यो। भागेर ज्यान जोगाएका इन्द्रजङ शाहका अनुसार त्यसपछि केटीकी आमाले जति पिटाई खाए पनि केही लागेन है, फेरि आइस आज त मारेर फालिन्छ भन्दै गाउँका मानिसलाई बोलाएर आक्रमण गरिएको थियो। करिब 150 देखि 200 सम्म गाउँलेहरूले ढुङ्गामुढा गर्दै लखेटेपछि ज्यान जोगाउन भागेका थिए उनीहरू। जसै उनीहरू चौरजहारीबाट लखेटिए जाजरकोट र रुकुमको बीचमा पर्ने भेरी नदी पार गर्ने प्रयास गरे। गाउँलेले पहिल्यै घेरा हालिसकेको भेरीको पुल तर्न सबैका लागि एकैपटक सम्भव नभएपछि केहीलाई नदीमा हाम फाल्नुको विकल्प रहेन। नदीमा हाम फालेपछि पनि ढुङ्गा मुढाले हानेर नवराज र अन्य साथीहरूलाई मारिएको उनी बताउँछन्। उनका अनुसार बेपत्ता रहेका सबैजनाको मृत्यु भइसकेको छ। त्यहाँ जाँदाखेरि सिधै तडुम फेरि आइस तँलाई त मार्नुपर्छ, तँलाई त आज नमारी छोड्दिन अनि यस्तो यस्तो भन्नुहुन्थ्यो उसको ब्याउलीको मम्मीले। हामीहरू त्यहाँपछि गइसकेपछि हामी एक्कासी आक्रमण गर्यो, ढुङ्गा मुराको आक्रमण गर्यो, यताउति गरेर हामी फात्तापित्त भयौँ। सबलाई हानेर मारेर खोलामा फ्याँकिदिइसक्यो त्यसले। भनेपछि तपाईँ कसरी भाग्न सफल हुनुभयो? भाग्न भन्नाले नै मलाई त मारे पनि मार्लान्, बरु म मर्छु भनेर हानेर थपक्कै बसिगयो। म त्यही भेरीको किनारनिर बसेर दुईटा सानसानो हुल्का तरेर म उतापट्टि गएर बीचमा गएर बसेको। उतापट्टि ठुलो भेरी थियो, यतापट्टि उम्मतिर भेरी कहीँ जाने ठाउँ नभएर हामी त्यहीँनिर 5 जना साथीभाइहरूलाई त्यहीँनिर हामीलाई बेहोस हुनेरी कुटिसक्यो। जस्तो तपाईँ लगायत 7 जना जस्तो 2 जनाको लास समेत भेटिसक्यो, अरू 3 जना बेपत्ता भएका छन्। के छ तिनीहरूलाई मारे जस्तो लाग्छ, मरे जस्तो लाग्छ, के छ? तिनीहरूलाई सबले कोही नै मेरो हाम्रो साथीहरू सबलाई मारेर फालेको, सबलाई मारेर फालेको। तपाईँ मात्रै बाँच्न सफल हुनुभयो? तपाईँहरू सबलाई मारेर फालेको, जो भेटिँदैछन् तिनी सबलाई मारेर फाल्यो। ढुङ्गाले हान्थ्यो, टाढा टाढाबाट ढुङ्गाले हान्थ्यो, बीचमा पनि गर्थ्यो तिनीहरूलाई मार्नको लागि, आँसी साँसी समाते थिए। प्रत्यक्षदर्शीका अनुसार पुल घेरेर बसेका गाउँलेले भेरी नदी तरेकालाई समेत आक्रमण गरेका थिए। प्रहरी नजिकै रहे पनि आक्रमणकारीलाई केही नगरी उल्टै पीडित पक्षलाई नियन्त्रणमा लिएको पीडित पक्षको गुनासो छ। नवराजका बुवाका अनुसार भने ती युवती पुसमा 2 पटक नवराजको घरमा आएकी थिइन्। नवराजका बुवाले यो अन्तर्जातीय कुरा भएकाले सम्भव छैन भनी पठाइदिएका थिए। शनिबार बुहारी लिन जाँदा यो अवस्था आयो नवराजका बुवाले भने। तर शनिबार नवराज साथी लिएर केटी लिन जाँदा भने आफूलाई केही नभनी गएको उनले सुनाए। कुनै त जानकारी छैन। अनि भनिसकेपछि उहिले के भनेपछि हामीहरू लाइन तरिकाले हिँडेका थियौँ। पहिला सुरुवाती एक-दुईपटक उसलाई चाहिँ एकपटक उसलाई सम्झुलाएर नवराजलाई अलिअलि सामान्य कुटाइ गरेको थिए। अब यिनीहरूलाई चाहिँ बचाउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि मास्कको प्रयोग गरेर आँखाबाट देखिने गरेर नाचिने हिसाबले उनीहरूले बिचमा त हालेर गएछन्। त्यहाँ जाँदाखेरि हजुरको कस्तो भनेपछि जस्तै त्यो घर जति बाटो रहेछ यता जति त्यो केटीको घर रहेछ है। र हुँदाखेरि त्यो केटी चाहिँ नि बाहिर निक्लिन्छ, आमा चाहिँ निक्लिन अब उसले त अब त्यो चिनिहाल्यो नि त। अब त्यहाँ आउने जाने भए उसले गर्दाखेरि त्यो अब खोटाबाट पनि चिन्छन् होला। सबैबाट चिन्दाखेरि ए कामीका टोक्या फेरि आइगए ऊ। अनि एकपटक पाएको के ऊ छैन, आज झालिया छैन, आज त यसको हात खुट्टा भाँचेर पनि मार्नुपर्छ यो डमको लखालाई भनेर चाहिँ भन्दाखेरि त्यो उसको आमाले हजुर आमाले भन्दाखेरि केटीले भन्यो नि केटीसित तिनीहरूको भेटघाट पनि भएन, तिनीहरू कोठामा पनि जान पनि पाएन। उनीहरू यहाँबाट चाहिँ 19 जना गएका रहेछन्। कता कताको मटेलातिर कता कताको थियो साथीहरू सबै उ गरेर जाँदाखेरि हामीलाई जानकारी पनि भएन यो ठाउँमा जान्थ्यौँ भन्ने उयो नै। म काम गरिखाने मान्छे म काममा गइसकेको थिएँ। मेरो परिवार चाहिँ पाठालाई घाँस काट्ने भन्ने हिसाबले गर्दाखेरि उतातिर। मानव अधिकार कर्मी लगायत सङ्घ संस्था र पीडित पक्षले घटनालाई जातीय विभेदका कारण भएको भनेका छन्। तर आक्रमण भएको गाउँका स्थानीयले भने बन्दाबन्दीको समयमा हुल बाँधेर अपरिचित मानिसहरू आएपछि झडप हुँदा दुर्घटना भएको बताइरहेका छन्। प्रहरीले भने बेपत्ताको खोजी र घाइतेको उपचारमा केन्द्रित भएको भन्दै अनुसन्धान गरिरहेको जनाएको छ। 12 जनाहरू पक्रेर हाम्रो जिल्ला प्रहरी कार्यालय रुकुम पक्सिनै छ। उहाँहरू मध्ये वडा अध्यक्षलाई छाडियो भन्ने खालका कुराहरू बाहिर आथे, त्यो के हो सर? कसले कहाँ छाड्यो? हामीले अब हिरासत भित्र छान्नै पर्छ, बाँधेर राख्ने होइन होला। तपाईँ मिडियाले कहाँ कहाँ के सुन्नुहुन्छ मलाई थाहा भएन सर। हामीले होइन सांसदहरूले नै संसदमा यो कुरा भन्नुभयो र मैले सबै प्रश्न सोध्न बाध्य भएको छ। हजुर जस्तैबाट सुने होला नि। अब तपाईँले
कानुनी प्रक्रिया रूपमा हेर्ने हो भने फिल्डमा अब उहाँ चाहिँ सँगै हुनुहुन्छ र अलिक प्रहरीले अदालती प्रक्रियामा लाँदैछ। वडा अध्यक्षलाई नि हिरासतमै राखिएको छ, सबैलाई राखिएको छ, सँगै छ। घटनामा दोषी रहेको आरोपमा रुकुम प्रहरीले चौरजहारी नगरपालिका 8 का वडाध्यक्ष डम्बर बहादुर मल्ल, केटीका बुवा वीर बहादुर मल्ल लगायत 12 जनालाई पक्राउ गरेको छ। तर वडाध्यक्षलाई छाड्नका लागि अनेकन राजनीतिक दाउपेच चलिराखेको छ। नवराज र उसका साथी मार्ने मुख्य योजनाकार तिनै हुन् जो हिजोका दिनमा माओवादी आन्दोलनका नाममा जात, धर्म, वर्ण, लिङ्गका आधारमा विभेद हुन दिन्नौ भन्दै 10 वर्ष देशलाई युद्धमा होमे। त्यही माओवादीबाट वडाध्यक्ष बनेका डम्बर बहादुर मल्ल, जसको नेतृत्वमा दलित भन्दै नवराजहरूको हत्या गरियो। यस्ता वडाध्यक्षमाथि राज्यले के कारबाही गर्छ, यी ढोंगीहरूलाई कस्तो सजाय हुन्छ, त्यो जनता हेर्न आतुर छन्। तर यो विषयलाई राजनीतिक रङ्ग दिन खोजेपछि संसदमा भने हंगामा मचिएको छ। त्यो देखाउने छौं तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईं फोकस न्यूज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा प्रेमिका लिन गएका एक युवाको दलित भएकै कारण हत्या गरेको घटना र त्यसले उत्पन्न गरेको तरङ्गका विषयमा चर्चा गर्दैछौं। पुरातन सोचबाट माथि नउठेको हाम्रो समाजले आज पनि मान्छेलाई मान्छे जस्तो व्यवहार गरिराखेको छैन र क्रूर अपराध गर्न पछि परेको छैन। यो घटना जति दुःखद छ, यसलाई राजनीतिक रङ्ग दिने प्रयास त्यति नै निन्दनीय छ। मंगलबारको संसद बैठकमा केही सांसद र गृहमन्त्रीको जवाफले घटना तोडमोड गर्न खोजिएको, राजनीतिक रङ्ग दिन खोजिएको प्रष्ट झल्को दिन्छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा जब पूर्व गृहमन्त्री तथा रुकुम पश्चिमका सांसद जनार्दन शर्माले चौरजारी घटनाका दोषीलाई बचाउन कुनै राजनीतिक दबाव भएको छैन र झडपपछि युवाहरूले नदीमा हाम फालेको बताएपछि संसदमा प्रतिपक्षी दल नेपाली कांग्रेसले नियमापत्ति जनायो। शर्माले घटना राजनीतिकरण हुनै सक्दैन भन्दै गर्दा संसदमा देखिएको यो चर्काचर्कीले रुकुमको घटनामा राजनीति मिसिएको प्रष्टै झल्को दिन्थ्यो। त्यहाँका दलितहरूको जनप्रतिनिधि हुँ म, त्यहाँको जनताको जनप्रतिनिधि मैले राख्न पाइँदैन, घटनाको बारेमा मैले राख्न पाइँदैन। यो कुन नियमावली छ सभामुख महोदय? सभामुखले दिएको समयमा बोल्दै गर्दा आपत्ति गर्ने कुन नियमावली छ सभामुख महोदय? मान्य सदस्यहरू अहिले बस्नुहोस्। यसलाई यो निकै गम्भीर घटना हो। यसको तपाईहरुले बोलेपछि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँको भनाइ टुङ्ग्याउन दिनुस्। हजुर, तपाईहरुले आफ्नो भनाइ राख्नुभयो, अहिले बस्दिनुस्। मेरो विशेष अनुरोध छ, यता मान्यज्यू भनाइ टुङ्ग्याउनुस्। सत्तापक्ष र प्रतिपक्षको टकरावले रुकुम पश्चिमको घटनामा राजनीति मिसिएपछि थप रहस्यमय बनेको छ। कांग्रेसले त जाजरकोट र रुकुमका दुई पूर्व गृहमन्त्रीले घटनालाई सामसुम पार्न खोजेको आरोप लगाउँदा नेकपाका सांसदहरूले आपत्ति जनाए। दुईटा जिल्लाको सिडिओ को नेतृत्वमा, दुईटा जिल्लाको डिएसपी को नेतृत्वमा गरेको छानबिनलाई यो संसदलाई मान्य होइन। यो अन्तर्राष्ट्रिय जगतकै आज नेपाली हाम्रो हरेक परिवर्तन क्रान्तिलाई चुनौती दिने अपराध हो। मानव जातिमाथि भएको विवत्स हत्या हो। सिंह नेपालको दलित आन्दोलनका विरुद्धमा छ। हाम्रो कुनै आपत्ति होइन। मान्य सांसदज्यूहरूले आफ्नो जिल्लाका बारेमा बोल्न पाउनुहुन्छ, आफ्नो मत राख्न पाउनुहुन्छ, आफ्नो दृष्टिकोण राख्न पाउनुहुन्छ। जिल्ला भएका कारणले, पूर्व गृहमन्त्री भएका कारणले उहाँलाई सूचना पनि होला। त्यो भोलि छानबिनका क्रममा हुन्छ। गृहमन्त्रीज्यूसँग के सूचना छ त्यो कुरा संसदलाई जानकारी पाउँ भन्ने हामीले अनुरोध मात्रै गरेका हौँ। हामीलाई थाहा छ दुईटा गृहमन्त्री जाजरकोट र त्यसै गरी पश्चिम रुकुमको दुईटा गृहमन्त्री मिलेर त्यो घटनालाई त्यही लेभलमा पुर्याउँदैछन् भन्ने कुरा हामीले पनि सूचना पाएका छौँ। तर हामीले पहिला गृहमन्त्रीको जवाब चाहेका छौँ। शनिबार जाजरकोट भेरी नगरपालिका 4 का नवराज विक सहित 19 जना चौरजारी नगरपालिका 8 सोतीमा मल्ल थरकी केटी विवाहका लागि लिन पुगेका थिए। तर अन्तर्जातीय केटालाई छोरी नदिने भन्दै उनीहरूबीच भएको विवादले उग्र रूप लिएपछि 3 जनाले ज्यान गुमाएका छन् भने 3 जना
अझै बेपत्ता छन्। सोही घटनामा सांसदहरूले चौरजारी नगरपालिका 8 का वडाध्यक्ष डम्बरबहादुर मल्लको पनि संलग्नता भएको भन्दै गृहमन्त्री रामबहादुर थापासँग जवाब मागे। सँगै उनीहरूले वडाध्यक्षलाई राजनीतिक दबावका कारण छाडिएको भन्ने सुनिएको छ, के हो भनेर समेत प्रश्न गरे। बालकहरूलाई कोही 18 वर्षका, 17 वर्षका, 19 वर्षका र स्वयं नवराज 21 वर्षका मानिसहरूलाई वरिपरिबाट घेरा हालेर मानव यो गढीमाईको मेलामा राङ्गा काटे जस्तै गरी उनीहरूलाई साङ्घातिक आक्रमण गरिन्छ। कुनै पनि हालतमा छुट नदियोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु। यो मानव सभ्यता र नेपाली समाजलाई कलङ्क हो र यो कलङ्कलाई सदा निमिट्यान्न पार्ने प्रतिबद्धता पनि चाहन्छु। दलित मान्यहरूले सबभन्दा बढी उठाउनु पर्ने यो परिस्थिति देखेर मलाई वास्तवमा दुःख लागेको छ। यो मुलुक कहाँ गइरहेको छ? राष्ट्रिय सभामा वडाध्यक्ष मल्लको पनि संलग्नता रहेको बताएका गृहमन्त्री थापा प्रतिनिधि सभा बैठकमा त सांसदहरूको प्रश्नको जवाब दिने क्रममा आफूलाई केही थाहा नभएको बताए। कतिसम्म भने उनले प्रहरीले अनुसन्धान अगाडि बढाए नबढाएको विषयमा पनि जानकारी नभएको बताएका छन्। केही किटानी जाहेरी पनि नआएको हुनाले कारवाही अगाडि नबढाइएको भन्ने जस्ता कुराहरू त्यहाँको मेयर सिडिओहरूको भनाइ यस्तो आयो भन्ने कुराहरू यहाँ आएको छ। यो विषयमा पनि हामीलाई त्यति जानकारी आएको छैन। गृहमन्त्रीको यो जवाबले यति गम्भीर अपराधका विषयमा सरकारले निष्पक्ष छानबिन गर्ला भनेर विश्वास गर्न सकिने आधार देखिँदैन। सायद त्यसैले हुन सक्छ सांसदहरूले संसदीय छानबिन समिति गठन गर्न जोरदार रूपमा माग गरे। साङ्घातिक आक्रमण गरेका कारणले उनीहरू नदीमा जानु पर्यो। यो गम्भीर अपराध भएको कारणले संसदीय छानबिन बनाउनु जरुरी छ भन्ने म आफ्नो आग्रह राख्दछु। तर यो मागको सुनवाई नगरी गृह मन्त्रालयले भने मन्त्रालयका सहसचिवको संयोजकत्वमा वरिष्ठ प्रहरी उपरीक्षक, राष्ट्रिय अनुसन्धान र महान्यायाधिवक्ता कार्यालयका प्रतिनिधिहरू तथा गृह मन्त्रालयको उपसचिव रहेको छानबिन समिति बनाएको छ। जातीयताको आधारमा हत्या भएको घटनालाई समेत राजनीतिक रङ दिने गरी अभिव्यक्ति आइरहेका छन्, जसले कर्णाली प्रदेश मात्रै होइन सङ्घीय संसदका दुवै सदन तातिएका छन्। सशस्त्र द्वन्द्वको उद्गम थलो मानिने रुकुममा भएको यो घटनाले राजनीतिक आडमा कतै न्यायता मर्ने होइन भन्ने प्रश्न पनि उब्जाइदिएको छ। यो वा त्यो बहानामा दोषी कुनै हालतमा उम्किनुहुन्न र यो क्रूर अपराधमा संलग्न सबैले हदैसम्मको सजाय पाउनुपर्छ, ताकि भोलिको दिनमा फेरि कुनै व्यक्तिले दलित भएकै कारण यही नियति भोग्नु नपरोस्। अब चाहिँ कार्यक्रममा श्रृङ्खलाबद्ध रूपमा पछिल्ला केही वर्ष यता दलितहरूमाथि भएको अमानवीय घटना पेश गर्दैछौँ। नेपालका कानुनले जातीय आधारमा छुवाछुतलाई दण्डनीय अपराध भनेर परिभाषित गरेको 57 वर्ष भइसक्यो। मुलुकी ऐन 2020ले नै छुवाछुतलाई दण्डनीय भनेको छ। कानुनी रूपमा मात्र होइन, व्यवहारमा पनि अब छुवाछुतको व्यवहार हुने छैन भनेर संसदले 2063 जेठ 21 मा नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। तर त्यो घोषणालाई गिज्याउने गरी हरेक दिन दलितहरूले भेदभाव सहनु परेको छ। नवराजहरू दलित भएकै कारण मारिनु परेको छ। दलित भएकै कारण घटेका केही घटना: अन्तर्जातीय बिहे गर्ने युवाको लास 4 वर्षदेखि शिक्षण अस्पतालमा। काभ्रे 5 खाल 6 होक्सेका दलित युवा अजित मिजार स्थानीय सर्वमङ्गल उच्च माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययन गर्दा गर्दै स्थानीय एक युवतीसँग उनको प्रेम गाँसियो। 2 वर्षको प्रेमलाई उनीहरूले 25 असार 2073 मा बिहेमा बदले। भागेर बिहे गरेका उनीहरूले बिहेको 2 दिनपछि माइतीलाई जानकारी दिएका थिए। त्यसपछि प्रहरीकै रोहबरमा सम्बन्ध विच्छेद गराइयो। अर्को दिन दिउँसो 1 बजेदेखि सम्पर्कविहीन भएका उनी 30 असारमा धादिङको कुलपुर गाविसको परिवार टारमा झुन्डिएको अवस्थामा एक युवक फेला परे। 2 दिनसम्म पनि मृतकको शनाखत हुन नसकेपछि पोस्टमार्टम गरेको भन्दै प्रहरीले धादिङमै लास गाडेको थियो। उक्त लासको बारेमा थाहा पाएपछि शङ्का लागेर उनीहरू काभ्रेको 5 खालबाट धादिङको परिवार टार पुगे। उनीहरू घटनास्थल पुग्दा लास गाडिसकिएको थियो। परिवारका सदस्यले खाल्डोबाट लास निकाले। लास अजितकै थियो। प्रहरीले पोस्टमार्टम समेत गरेको भनेको थियो, तर मृतकको शरीरमा कहीँ कतै चिरफार गरेको भेटिएन। आफन्तले गाडिएको लास पुनः उत्खनन गरी काठमाडौँ स्थित शिक्षण अस्पताल ल्याए।
उनको लास अझै अस्पतालमा छ। गैर दलितसँग प्रेम गरेकै कारण मृत्यु। गैर दलित युवतीसँग प्रेम सम्बन्धकै कारण 2068 को भदौमा दैलेखका सेते दमाई मारिए। त्यही वर्षको 16 माघमा भएको सप्तरीको पनसेरा 3 का शिवशंकर दासको मृत्युको कारण पनि अन्तर्जातीय प्रेम र विवाह नै थियो। आफूहरूको प्रेमले परिवार र समाजमा विवाहको रूप नपाउने भएपछि झापाका अस्मिता सार्की र ईश्वर भट्टराईले 2073 माघ 7 मा एउटै पासो लगाए। तनहुकी संगीता परियारले पनि गैर दलितसँग प्रेम विवाह गरेकै कारण ज्यान गुमाएकी थिइन्। प्रेम गरेकै कारण उदयपुरमा पनि हत्या। 2074 सालमा उदयपुरमा पनि यस्तै घटना घट्यो। संगीता विश्वकर्मा नाम गरेकी ती युवतीलाई आफ्नै श्रीमान र परिवारले दलित भएकै कारण हत्या गरे। कथित उपल्लो जातिसँग प्रेम गरेकै कारण अहिले नवराज विश्वकर्माले ज्यान गुमाएका छन्। 4 वर्ष अघि अजित मिजारको हालत यस्तै भएको थियो। तर नवराज र अजित जस्ता युवाले प्रेमको मूल्य निरन्तर चुकाइरहेका छन्। जातीय विभेद र छुवाछुत दण्डनीय हुने व्यवस्था बनेपछि पनि अन्तर्जातीय प्रेमकै कारण वर्षैपछि दलित कुटिएका छन् र मारिएका छन्। दलित भएकै कारण कतिपयले भाडामा बस्न घर नपाएको घटना त कति हो कति छ। कतिपयलाई दलित भएको थाहा भएपछि घरबाट नै निकालिएको छ। 2075 सालमा खोटाङको एक आवासीय विद्यालयमा कार्यालय सहयोगीलाई दलित भएकै कारण जागिरबाट निकालियो। त्यस्तै सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिकामा रहेको एक मन्दिर परिसरमा आयोजना गरिएको श्रीमद् भागवत महायज्ञमा दलित भएकै कारण प्रवेश गर्न दिइएन। अझै कतिसम्म भएको छ भने दलित भएकै कारण प्रदेश 7 की प्रदेश सभा सदस्य 48 वर्षीय उमादेवी बादीले धनगढी उपमहानगरपालिकामा भाडामा कोठा पाइनन्। त्यस्तै दलित भएकै कारण सांसद कलुदेवी विश्वकर्माले काठमाडौँमा कोठा पाउन अत्यन्तै गाह्रो भयो। यी त केही उदाहरण मात्रै हुन्। दलित भएकै कारण विभिन्न सामाजिक काम लगायतमा भेदभाव सहनु परेको धेरै घटना छन्। छुवाछुत र भेदभाव गर्नु कानुनले वर्जित गरे पनि त्यो अवस्था भने अझै कायम छ। जातको नाममा यहाँ कानुनको नै धज्जी उडाइएको छ। दलितमाथि भएको अत्याचार हेर्दा हामीलाई लाज लाग्नुपर्ने हो। म पनि यही समाजको मान्छे हुँ भन्न। जहाँ मान्छेलाई मान्छे गनिदैन, प्रेम गर्दा दलित भएकै कारण हत्या गरिन्छ। यो भन्दा घृणित काम अर्को के हुन सक्छ? यो घृणित अपराधमा संलग्न सबैमाथि कडा कारबाही गरियोस् र कथित उपल्लो जातको हुँ भन्ने घमण्डले थिचिएकाहरूले याद राखुन्, तिमीले फेर्ने सास र दलितले फेर्ने सास एउटै वायुमण्डलको हो। तिमीले पिउने पानी र दलितले पिउने पानी एउटै धरतीको हो। तिम्रो शरीर र दलितको शरीर एउटै तत्त्वले बनेको हो। जात होइन, चेतमा ध्यान दिइयोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे, बालकृष्ण शर्मा र भीम पौडेलसँगै हामी सबै बिदा भयौँ। नमस्ते।